नमस्ते नेपाल अनि संसारभरि छरिएर बस्नु भएको सम्पूर्ण नेपालीहरुमा फेरि पनि म नेपाली इंग्लिश बॉय लिएर आएको छु एपिसोड 7 डियर इज इट इज देयर इज कोल्ड वाटर इन द रेफ्रिजरेटर प्लीज टेक इट बिकज इट्स हॉट टुडे थैंक यू आई एम ओके आई जस्ट हैड जूस फ्रिजमा चिसो पानी छ लिनुहोस् है कारण आज गर्मी छ हैन धन्यवाद मैले भर्खरै जूस पिए आजको शब्दहरू देयर इज कोल्ड वाटर चिसो पानी छ कुनै पनि वस्तु अथवा पशु पक्षी मानिस केही पनि जसले एउटा निर्दिष्ट ठाउँ ओगट्छ त्यो छ भन्नका लागि हामीले सुरुमा सब्जेक्टको रूपमा टिएचईआरई देयर प्रयोग गर्ने गर्छौँ जस्तै देयर इज गर्ल केटी छे हुन त गर्ल को अर्थ केटी अनि इज को अर्थ छ हो हामीले इज गर्ल अथवा गर्ल इज मात्र भनेर यो वाक्य पूरा हुँदैन यसलाई पूरा गर्नका लागि हामीले सब्जेक्टको रूपमा दियरलाई प्रयोग गर्नै पर्छ र बन्दछ सेन्टेन्स यसरी दियर इज गर्ल अर्को दियर इज बस बस छ दियर इज क्राउड भिड छ दियर इज सुगर चिनी छ There is room, ठाउँ छ यहाँ room को अर्थ ठाउँ हो अर्को number 2 is hot, गर्मी छ यस्ता शब्दहरू जसले एउटा निर्दिष्ट ठाउँ ओगट्दैनन् त्यस्ताको सुरुमा सब्जेक्टको रूपमा आइटी इट प्रयोग गरिन्छ जस्तै is cold, चिसो छ is cold today, आज चिसो छ यहाँ चिसो कहाँ छ त भन्दा सम्पूर्ण वातावरणमै छ तर कुनै निर्दिष्ट एउटा ठाउँमा होइन त्यसैले यहाँ इज कोल्ड अनि गर्मी पनि इज हॉट कहाँ छ भन्दा सम्पूर्ण वातावरणमै छ तर सिङ्गापुरमा गर्मी छ भनेर भन्नुपर्दा देयर इज हॉट इन सिङ्गापुर यहाँ सिङ्गापुर एउटा निर्दिष्ट ठाउँ भएको हुनाले हामीले सब्जेक्टको रूपमा दियर प्रयोग गरेका छौँ There is hot in Singapore. Arko number 3 had juice. Had juice bannale juice piyo ho. Ra yaha had have ko past form ho. Ra huna ta I have juice bannale mo sanga juice cha. Bhanne artha pani lagcha tara have le khanu piyunu sabai kura pani bujhaudacha ra yasla hamile brihat rupma prayog garna sakchhau. I have juice. भनेको मसँग जुस छ पनि हुन्छ र म जुस पिउँछु पनि हुन्छ ही ह्याड जुस उसँग जुस छ पनि हुन्छ र उसले जुस पिउँछ पनि हुन्छ र ह्याड चाहिँ पास्ट हो आई ह्याड जुस मैले जुस पिएँ अनि दियर इज र इट इजको विस्तारित जानकारीको लागि एपिसोड 7 को डिस्क्रिप्सन पढ्नु नबिर्सिनुहोला Thank you very much for watching. If you have any question, query or suggestion, please feel free to post them. And if you like it, please subscribe.